हेलो नमस्कार म अनिता श्रेष्ठ रोल्पाबाट मैले चाहिँ एज अ युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई मैले बुनेको यो एउटा आकर्षक लेडिज पर्स रहेको छ जो चाहिँ मैले प्रतिभा ह्यान्डमेड क्रिएसन भन्ने युट्युब च्यानलबाट चाहिँ सिक्न गएको युट्युब च्यानलमा चाहिँ प्रतिभा ह्यान्डमेड क्रिएसन युट्युब च्यानलमा चाहिँ धेरै कुराहरू सिकाएको छ मलाई चाहिँ एकदमै हृदयदेखि नै मन परेर चाहिँ यसलाई म कसरी बुन्ने भनेर मैले त्यो लिङ्क्स ओपन गरेर मैले धेरै बेरसम्म हेरेको त्यस पछाडि चाहिँ मलाई यो बुन्न सहज देखि पछाडि चाहिँ मैले सुरु गरेँ यस्तो पर्स मैले अहिलेसम्म 5 जति बुनिसकेँ तर अहिले म चाहिँ तपाईँहरूमा चाहिँ एउटा मात्र देखाउन सकिरहेको छु किनभने त्यो पर्सहरू सबै नै साथीहरूले लिइसक्नु भएको हुनाले मैले चाहिँ यो एउटा मात्र देखाउनु गइरहेको छु मैले चाहिँ यो सिङ्गल धागोमा बुनेको यो सिङ्गल धागोले यसरी चाहिँ मैले बुनेँ भने यो अहिले चाहिँ मैले यो डबल धागोमा बुन्न कोसिस गरिरहेको छु सिङ्गल धागोमा बुन्दा भन्दा चाहिँ यो डबल धागोमा बुन्दा अलिक छिटो र छरितो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो सुरुवात गरेको मैले यसलाई चाहिँ बढी आकर्षक र राम्रो देखिनको लागि यो पम्पमको प्रयोग गरेको छु भने यो यसभित्र हामीले राखेको मोबाइल होइन पैसाहरू अथवा चाहिँ केही अत्यावश्यक सामग्रीहरू जो हामी यताउता जाँदाखेरि चाहिँ लिएर जान्छौँ त्यो सामग्रीहरू नखसोस् भनेर चाहिँ मैले यो टिप बटनको प्रयोग गरेको छु तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ पनि मैले टिप बटन प्रयोग गरेको छु यसरी टिप बटन प्रयोग गरेर चाहिँ भित्र राखेको सामग्रीहरू सकेसम्म नखसोस् अथवा चाहिँ सुरक्षित रहोस् भनेर मैले चाहिँ यसरी बनाएको छु यो एकदमै आकर्षक सजिलो र राम्रो लाग्यो मलाई तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले प्रतिभा ह्यान्डमेड क्रिएसनमा सर्च गरेर हेर्न सक्नुहुन्छ यसको लिङ्क चाहिँ सेयर गरिएको छ उहाँले चाहिँ सजिलो सरल तरिकाले धेरै कुराहरू सिकाउनु भएको छ उहाँको युट्युब च्यानलमा मैले पनि उहाँबाट धेरै कुराहरू सिकेँ टोपी मोजा पन्जा होइन अब धेरै कुराहरू चाहिँ उहाँले सेयर गर्नुभएको हुनाले मैले त्यहाँबाट धेरै डिजाइनहरू स्वेटरका डिजाइनहरू पनि सिकेँ तपाईँहरू पनि सिक्न सक्नुहुनेछ यदि सिक्न रहर नै छ होइन तपाईँहरूलाई सिकाउने मान्छे छैन भने तपाईँहरू युट्युब च्यानलमा प्रतिभा ह्यान्डमेड क्रिएसन भनेर सर्च गर्नुहोस् है तपाईँहरूले त्यहाँ धेरै कुराहरू पाउनुहुनेछ त्यसमा चाहिँ तपाईँहरूले मैले अहिलेसम्म याद गरिरहेको मध्ये बच्चाहरूको बढीमा चाहिँ बच्चाहरूको आइटम्सहरू छ अनि लेडिज आइटम छ भने जेन्ट्स आइटमहरू पनि छ तपाईँहरूले जुन कुराहरू सिक्न मन गर्नुहुन्छ त्यो युट्युब च्यानल सबै चाहिँ हेरेर तपाईँहरूले जुन कुरा सिक्न रहर गर्नुहुन्छ तपाईँहरूले सिक्न सक्नुहुनेछ यदि कुनै कन्फ्युजन भएमा तपाईँहरू चाहिँ प्रतिभा ह्यान्डमेड क्रिएसन भन्ने फेसबुक पेज पनि छ उसमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ जोइन भएर चाहिँ तपाईँले त्यसमा गएर अब उहाँबाट सल्लाह सुझाव होइन कसरी अब बुन्ने कति घर राख्ने अब अलिकति कन्फ्युज भयो भने त्यसमा गएर चाहिँ तपाईँ च्याट गर्न सक्नुहुनेछ उहाँसँग तपाईँहरूले चाहिँ त्यो प्रतिभा ह्यान्डमेड क्रिएसनका लिङ्कहरू जो सेयर गरिएका छन् त्यो हेरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ कतिको सजिलो छ त तपाईँहरूको लागि बुझ्न होइन बनाउन अथवा चाहिँ अझै कमी कमजोरीहरू के छन् त तपाईँहरूले त्यसमा कमेन्ट गरेर भन्न सल्लाह सुझाव दिन सक्नुहुनेछ मैले चाहिँ आज एउटा सानो प्रयास गरेको छु मेरो साथीको चाहिँ युट्युब च्यानल एकदमै राम्रो र प्रभावकारी तरिकाले अगाडि बढिरहेको छ त्यही कारणले गर्दाखेरि अझ साथीको झनै बेसी तरिकाले चाहिँ राम्रो हुँदै जाओस् भन्ने सोच राखेर रा चाहिँ मैले उहाँको लागि एउटा भिडियो तयार गरिरहेको किनभने म उहाँदेखि एकदमै इन्सपायर भएँ म यो पर्स चाहिँ एकदम मन परेर धेरै पर्सहरू मैले बुन्न कोसिस गरेँ भन्दा पनि धेरै बुनिसकेँ भनौँ न अब पहिलो कोसिस चाहिँ डबल धागोमा भइरहेको छ भने सिङ्गल धागोमा मैले धेरै बुनिसकेको छु उहाँबाट चाहिँ मैले टोपी मोजा पन्जादेखि लिएर अब स्वेटरका बुट्टाहरू होइन अनि त्यस पछाडि मफलरहरू बच्चाका हाइनेका आइटम्सहरू है फ्रकहरू त्यस्ता चिजहरू चाहिँ मैले धेरै बुन्न उहाँबाट चाहिँ सक्षम भए भनौँ न उहाँले सिकाउन एकदमै सजिलो तरिकाले सिकाउनु हुने भएको कारणले गर्दाखेरि तपाईँहरू पनि सिक्न सक्नुहुनेछ तपाईँहरूलाई एकदमै बुन्नमा इच्छुक छ भनेपछि र नजिकमा वाइफाई कनेक्सन छैन अथवा चाहिँ तपाईँहरूले डाटा लिएर चाहिँ तपाईँहरूले युट्युब च्यानल चलाउन अलि असम्भव छ जस्तो लाग्छ भने लिबाङ डोल्पामा
उहाँ बस्नुहुन्छ उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न सकिनेछ तपाईहरु कमेन्ट मात्र गर्नुस् है तपाईहरुलाई चाहिएको ट्रेनिङ पनि उहाँले दिन सक्नुहुनेछ उहाँले चाहिँ एकपटक ट्रेनिङ दिइ सक्नु भएको छ जसमा चाहिँ 5 दिनमा दिदीबहिनीहरुले गजुलमा दिएको थियो यो ट्रेनिङ त्यो गजुलको दिदीबहिनीहरुले 5 दिनमा 5-6 वटा आइटम चाहिँ उहाँहरु बुन्न सफल हुनु भएको थियो बच्चाका टोपी मोजा पन्जा हैन टोपीका आइटमहरु 2-3 वटा टोपीका आइटमहरु उहाँहरुले बुन्नु भएको थियो त्यसरी चाहिँ अब बुन्नै नसकेको हातै नहालेको हैन अब बुन्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ नि काटी क्रुस काटी नै नचलाएको मान्छेहरुले पनि उहाँ सफल हुनुभयो अब कसरी बुन्ने उहाँलाई चाहिँ सिकाउन यति धेरै शैली छ कि तपाईहरु उहाँलाई एउटा ट्रेनरको रूपमा लिनुभयो भनेपछि धेरै कुराहरु चाहिँ आफूले पनि प्राप्त गर्न सकिने छ भने जो ट्रेनिङ लिन आएको सदस्यहरू छ उहाँहरूलाई पनि धेरै ज्ञानहरू दिन सकिदो रहेछ यो बुनाई सम्बन्धी मैले महसुस गरेको उहाँसँगै ट्रेनिङमा चाहिँ म पनि गएको है मैले 20 जना दिदीबहिनीहरूलाई चाहिँ ट्रेनिङ दिने भनेर एउटा ट्रेनिङ अर्गनाइज गर्दाखेरि चाहिँ उहाँसँगै म 5 दिनसम्म बसे 5 दिनमा मैले उहाँबाट धेरै कुराहरू सिकेँ अब धेरै प्रकारका टोपीहरू बुन्न मोजा बुन्न है धेरै कुरा सिकेँ अब उहाँलाई देख्दाखेरि यति रहर लाग्ने कि मलाई फुर्सद भयो भनेपछि चाहिँ बुन्न मन लागिहाल्ने के है उहाँलाई देख्दाखेरि उहाँले बुनेका धेरै चीजहरू पनि संकलन गरेर राख्नु भएको छ आफ्नो रूममा चाहिँ धेरै धेरै चीजहरू छ कि उहाँले चाहिँ उहाँलाई चाहिँ बिक्री गर्नको लागि बजार नै चाहिन्छ भन्ने छैन उहाँलाई फेसबुक मार्फत अर्डरहरू आइराको हुन्छ हैन उहाँलाई चाहिँ अब फोन कन्ट्याक्ट मार्फत चाहिँ उहाँलाई मलाई यो आवश्यक छ यो बुनिदिनु पर्यो भनेर अर्डरहरू आइराको हुन्छ तपाईहरु यदि बुन्न सक्नुहुन्छ भने प्रतिभा ह्यान्डमेड क्रिएसनलाई सर्च गरेर चाहिँ तपाईहरु सिक्न सक्नुहुनेछ बुन्न सक्नुहुनेछ भने तपाईहरुलाई चाहिँ मन परेको प्रतिभा ह्यान्डमेड क्रिएसन हेरेर चाहिँ तपाईहरुलाई मन परेको डिजाइनमा चाहिँ स्वेटर होस् अथवा चाहिँ मोजा होस् हैन तपाईहरुलाई चाहिएको मफलरहरू होस् अथवा जुन कुनै डिजाइनको होस् तपाईले डिजाइन सेन्ड गर्न सक्नुहुनेछ उहाँलाई र त्यो डिजाइनमा चाहिँ बुन्न पठाउन सक्नुहुनेछ तपाईहरु आफ्नो इच्छा अनुसारको चाहिँ उहाँलाई बुन्न लगाउन सक्नुहुनेछ तपाईहरुलाई चाहिँ यदि बुन्न नै इच्छा छ भने उहाँले ट्रेनिङहरू दिइराख्ने भावनाले चाहिँ तपाईहरु उहाँसँग प्रतिभा ह्यान्डमेड क्रिएसन फेसबुक पेजमा जोइन भएर उहाँसँग कुराकानी गर्न पनि सक्नुहुनेछ मैले चाहिँ उहाँबाट धेरै कुरा सिकेको हुनाले आज मैले पनि उहाँबाट धेरै कुरा सिके भनेर चाहिँ साथीहरूसँग शेयर गर्नको लागि बुनिराको मैले यो मेरो एकजना साथी मसँगै काम गर्ने एकजना साथी हुनुहुन्छ उहाँ चाहिँ अहिले बोटेश्वरमा हुनुहुन्छ सम्झना पुरी महरा उहाँको लागि चाहिँ मैले यो तयार गर्दैछु यो तयार गरेर चाहिँ उहाँलाई मेरो तर्फबाट साथीको गिफ्ट दिने सोचिरहेको छु भनौँ होइन उहाँलाई चाहिँ सरप्राइज स्वरूप अब यो बनिसके पछाडि चाहिँ उहाँलाई गिफ्ट दिने सोचेको थिएँ तर अहिले लकडाउन भएको कारणले गर्दाखेरि लकडाउनमा चाहिँ उहाँलाई चाहिँ आउने जाने अलिक समस्या पर्ने र मलाई पनि आउने जाने अलिक समस्या पर्ने भएको हुनाले यो चाहिँ अब हाम्रो भेटघाटपछि नै हुनेछ सम्भव अब साथीहरूसँग धेरै नजिक हुँदाखेरि चाहिँ धेरै कुराहरू पनि सिक्न पाइने रहेछ भन्ने लाग्छ कतिपय साथीहरूसँग अब घुलमिल हुँदाखेरि साथीहरूले गरेका कामकाजहरू राम्रो छ भनेपछि चाहिँ एउटा इन्सपायर खालको हुन्छ नि सबैलाई चाहिँ इन्सपायर गर्ने खालको देखेपछि मैले पनि सेयर गरिहालौँ न साथीहरूमा साथीहरूलाई कस्तो लाग्छ अब यो प्रतिभा ह्यान्डमेड क्रिएसन पनि सर्च गरेर हेर्नु होला होइन सल्लाह सुझाव पनि दिँदै गर्नु होला तबसम्मको लागि म अनिता श्रेष्ठ मेरो चाहिँ युट्युब च्यानल हेरिना हेडवे हेरिना हेडवे च्यानल युट्युब च्यानललाई चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ मेरो भिडियो त्यति खास के भन्छ इन्टेन्सनल्ली हुन्छ नि म यो गर्छु त्यो गर्छु भनेर छैन कि म मेरो आफ्नो मेमोरिजहरू सङ्कलन गर्नको लागि चाहिँ मैले युट्युब च्यानलमा भिडियो सेभ गरेर राख्नलाई चाहिँ मैले खोलेको तपाईँहरू त्यो भिडियो पनि हेरेर इन्जोय गर्न सक्नुहुनेछ साथै मन परेमा सब्सक्राइब लाइक र कमेन्ट पनि गर्न सक्नुहुनेछ थ्याङ्क यू मेरो यो भिडियो अन्तिमसम्म हेरेकोमा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हस् बाई बाई